हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। अनंत कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय पीतांबरधारी भगवान श्याम सुंदर श्री कृष्ण का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित हुनुभाए का भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित प्रतिष्ठित हुनुभाए का देवगण श्री भागवत भगवान का श्री चरणारविंदमा कोटि कोटि साष्टांग गर्दै नेपाली सांस्कृतिक तथा आध्यात्मिक केंद्र को पवित्र तीर्थस्थल श्री पशुपतिनाथ तथा बुद्ध मंदिर को यो पवित्र कथा स्थलबाट हामीहरू श्रीमद् भागवत महापुराणको चतुर्मास कथा श्रृङ्खलालाई हजुरका साथमा प्रस्तुत गरिरहेका छौँ। परम श्रद्धेय भक्तवृन्द, आज श्रावण महिनाको शुक्ल पक्षको पूर्णिमा श्रावणी यहाँ प्रातःकालदेखि नै भक्तहरू हामीले भगवानको दर्शन गर्नका लागि आउने भक्तहरूको सेवा गर्ने मौका पाएका छौँ भने सदा चाहिँ आज हामी श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको दोस्रो अध्यायको यो कथालाई श्रवण गर्न उद्यत छौँ। श्रीमद् भागवत महापुराण को जो दिव्य प्रसंग रहेको छ, प्रथम स्कंद का 19 अध्याय, द्वितीय स्कंद का 10 अध्यायलाई पूरा गर्दै यो 33 अध्यायले युक्त भएको महापुराण को तृतीय स्कंद जसको प्रारम्भ भएको छ र आज हामी दोस्रो अध्यायको देव भाषालाई श्रवण गर्दै कथामा समुपस्थित भएका छौँ। नैमिषारण्य क्षेत्रका ऋषिहरूलाई सौनकादि 88,000 महर्षिहरूलाई सुतजी महाराजले यो भागवतको कथा सुनाउँदै हुनुहुन्छ। यही भागवत को कथा प्रसंग छ। सुखदेव स्वामीले राजा परीक्षितलाई गंगाका तटमा सुनाइरहनु भएको छ भने यसै प्रसंगमा ब्रह्माजी र नारदजीको संवादद्वारा हामीले चतुश्लोकी भागवतको मूल स्वरूप जो सृष्टिको आदि कालमा भगवान श्रीहरिले ब्रह्माजीलाई उपदेश गरिबक्सेको थियो त्यसको रहस्यलाई श्रवण गर्दै तृतीय स्कन्धमा गएर विदुर मैत्रेय संवाद प्रसंग रहेको छ। साथमा सुखदेव स्वामी र राजा परीक्षितका अनेक प्रश्नोत्तरहरू पनि रहेका छन्। जब विदुरजी महाभारतको युद्ध हुने निश्चित भयो, अनेक प्रकारले जी भगवान स्वयं दूत बनेर आएर कौरवका सभामा युद्ध नगर्नका लागि अनेक मन्त्रणा गर्नुभयो, तैपनि धृतराष्ट्रले कुनै सुनवाई नगरिसकेपछि भगवान विदुरको आतिथ्यलाई स्वीकार गर्दै युद्ध हुने निश्चित भएर फिर्ती सवारी भयो। अब त यस्तो घोर युद्धको दृष्टि दर्शनसम्म गर्न नपरोस् भन्नका लागि विदुरजी तीर्थयात्रा गर्न जानुभएको थियो। धेरै समय तीर्थयात्रा गरेर फर्किएर आउने क्रममा उहाँलाई उद्धवजीसँग भेट भयो। जब यमुनाजीका तटमा श्रीधाम वृन्दावनमा उद्धवजी र विदुरजीको जमका भेट भयो, विभिन्न प्रकारका त्यहाँ वार्तालापहरू प्रारम्भ भए। यसै प्रसङ्गमा आज हाम्रो कथा प्रसङ्ग रहेको छ भने भगवानको स्वरूपको विवेचना, भगवानका भक्तहरूको लक्षण, भगवानको लीलाका विभूतिहरूका विवेचना, यस्ता प्रसङ्गहरू यहाँ रहेका छन्। सुखदेव स्वामीले एते भागवत पृष्ठ क्षत्रा वार्तां प्रियाश्रयां प्रतिवक्तुं न चोत्सुहे औत्कण्ठ्यायास्मतीतेश्वरः। सुखदेव स्वामीले राजा परीक्षितलाई उपदेश गर्न लाग्नुभयो। महाराज, जब विदुरजी भगवानका परम भक्त हुनुहुन्थ्यो, सर्वत्र भावमा, सर्व अवस्थामा, सर्वकालमा भगवानको स्मरण गर्ने ज्ञान मूर्ति विदुरजी जब तीर्थयात्राबाट फर्केर आउनुभयो, यमुनाजीका तटमा भगवानका परम भक्त हुनुभएका, भगवानका मन्त्री हुनुभएका उद्धवजीसँग भेट भयो। जो उद्धव यपञ्चहायनो मात्रा प्रातरासाय याचित तन्नै छद रचयन यस्य सपर्यां बाललीलया। सानो 5 वर्षको बालक भएको बेलामा पनि भगवान श्रीकृष्णका गुडियाहरू बनाएर, मूर्तिहरू साना साना बनाएर अनि केटाकेटीको खेलौना खेल्ने समयमा पनि भगवानकै ती श्री विग्रहहरू बनाएर चाहिँ क्रीडा गर्नुहुन्थ्यो, रमण गर्नुहुन्थ्यो, आनन्द लिनुहुन्थ्यो भने त्यस्ता परम भक्त हुनुहुन्थ्यो उद्धवजी। जब भगवान श्रीकृष्णले धराधाम छोडेर स्वधाम गमन गरिबक्स्यो तब त उद्धवजीलाई भगवानले विशेष ज्ञान उपदेश गरिबक्सेको थियो। त्यही ज्ञानको अनुसरण गर्दै गर्दै उद्धवजी भगवानको स्मरण गरेर रहनुभएको थियो भने सकथम सेवया तस्य काले नजर संगत। त्यस्ता जो भगवानका भक्त कस्ता हुन्छन् भन्दा भगवानका भक्तलाई कुनै प्रकारको न रोगले, न शोकले, न चाहिँ कुनै प्रकारका आपत्ति विपत्तिले नै भक्तहरूलाई चाहिँ भयभीत गराउँछ। सबै कुरालाई सहज रूपले स्वीकार गर्न सक्ने स्वभाव भगवानका भक्तहरूको हुन्छ।
अति खुसी प्राप्ति भयो भने पनि त्यो पनि भगवानको कृपाले गर्दा आज यो सफलता मिल्यो। सबै श्रेय भगवानका भक्तले भगवानलाई टक्र्याउँछन्। ठुला ठुला विपत्ति आए, आपद विपद आइलाग्यो, अनेक प्रकारका सङ्कटका भुमरीमा परियो भने पनि भगवानको यही इच्छा रहेछ, जो भोग्नु पर्ने हो भोगेर सक्नका लागि यो भएको होला भनेर त्यसलाई पनि स्वीकार गर्दछन् भने त्यस्ता परम भक्त तीव्रेण भक्ति योगेन निमग्न साधु निवृत्त सदा सर्वदा भगवानको श्रीकृष्णको चरणारविन्द भनेपछि हुरुक्कै हुने, मरि मेट्ने, भक्ति योगद्वारा भगवानका श्रीचरणको सदैव सेवा गर्ने, आराधना गर्ने, स्मरण गर्ने, पूजा गर्ने त्यस्ता परम ज्ञानी र परम भक्त उद्धवजीसँग आज विदुरजीको भेट भयो। अब त भगवानको कथा कीर्तनमा जब उद्धवजी रमण गर्न लाग्नुहुन्थ्यो, उहाँका सारा रोमहरू रोमाञ्चित भएर आउँथे। अति नै आनन्दको वर्षा हुन्थ्यो, प्रेम र भक्तिका अश्रुधाराहरू वहन गर्न लाग्दथे। बिस्तारी बिस्तारी भगवानका कथा कीर्तनको रसमा मग्न रहनुहुन्थ्यो। त्यस्ता परम भागवत उद्धवजीसँग जब विदुरजीको भेट भयो तब त अनेक प्रकारका जिज्ञासा, भगवत विषयका जिज्ञासा, भगवानका लीला विषयका जिज्ञासा, भगवानका अवतार विषयका जिज्ञासा, भगवानका वैवाहिक सम्बन्धका विषयका जिज्ञासा, पारिवारिक सम्बन्धका विषयका जिज्ञासा र भगवानले महाभारतको युद्धमा धर्म र अधर्मका पक्षमा धर्मको लाई साथ दिएर परमात्माले धर्मको विजय गराएका यस्ता प्रसङ्ग, यी जिज्ञासाहरू विदुरजीले उद्धवजीसँग बार बार सोध्न लाग्नुभयो। तब त उद्धवजीले अति रोमाञ्चित हुँदै आनन्दित हुँदै भगवानको दिव्य लीलाको त्यो झाँकीको स्मरण गर्दै अनि भन्न लाग्नुभयो, कृष्णमुद्यमणिनिं लोचे गिर्विश्व जगरेण किं नो न कुशलं ब्रूयां गतश्रेषु गृहेष्वहम्। हे विदुरजी, भगवान श्रीकृष्ण कस्तो त भन्दा अनन्त करोड सूर्य जस्तो। एउटा सूर्यको प्रकाश जब पृथ्वीलोकमा फैलिन्छ, सारा जगतमा भएका अँध्यारापनाहरू समाप्ति भएर तुरुन्तै त्यो भोर त्यो किरण पर्ने बित्तिकै सारा जगत उज्यालो बन्दछ भने जब भगवानले कृपा दृष्टि गरिबक्सन्छ, संसारमा जस्ता सुकै समस्याहरू पनि समाधान भएर जान्छन्। अब त यो काल जो महाकाल रहेको छ, अजिङ्गर जसरी यहाँ गरेर बसिरहेको, माथिबाट कति बेला उसको आयु सकिन्छ र तलबाट पक्रेर तानेर लैजाउँला भनेर चाहिँ यस्ता प्रकारले महाकालले फणा फिजाएर बसिरहेको यो संसारमा, जर्जर संसारमा भगवानले आफ्ना लीलाद्वारा सबैलाई परम आनन्दित गराइ बक्सेको छ भने त्यस्ता भगवानका कथा चरित्रका बारेमा आज तपाईँले सोध्नुभयो। कति धन्य छ, कति आनन्दको विषय छ। देवस्य माया स्पृष्टा ये चान्यद सदाश्रिता भ्राम्यन्ते धीर तद्वाक्यै आत्मन्योतात्मनोहरो। जब भगवानका कथा कीर्तनहरूमा आनन्दको वर्षा हुन लाग्दछ, देवताहरू पनि भगवानको माया के रहेछ, भगवानको लीला के रहेछ भनेर मोहित हुन्छन्। सारा देवताहरू स्वयं त्रिदेवमा शङ्करजी समेत ब्रह्माजी समेत मोहित भएर भगवानको लीलालाई बुझ्न नसकेर यत्र तत्र दगुर्नु भएका कथाहरू पुराणमा आउँदछन् भने यस्ता सर्वान्तर्यामी विश्वका आश्रयदाता, संसारबाट हामीले जब यो शरीर छोडिसक्दछौँ कसै न कसैले हामीलाई आश्रय स्थान उपलब्ध गराएन भने ल बाबु आइज, अब यो मानव चोला सकिएपछि तेरो बस्ने ठाउँ चाहिँ यो हो भनेर कुनै न कुनै देवताले कृपा गरी बक्सेन भने मान्छेको हालत के हुन्छ? अब त जीवात्मा अन्तरिक्षमा भड्किरहन्छ, त्यस्तैलाई प्रेत भनिन्छ भने त्यस्तो आश्रय दिनेवाला को त अन्तिम आश्रय भनेको भगवान श्रीहरि, जसले सारा जगतलाई चाहिँ सर्वम पापम हरति भनेर सबै पापलाई हरण गर्दै आफूमा समाहित गराइबक्सन्छ। त्यस्ता भगवानको मायाप्रति देवताहरू पनि मोहित हुन्छन् र अनि मोहित भएर ओहो यो भगवानको कस्तो माया होला, भगवानको स्वरूपको ज्ञान कसरी गर्ने होला, भगवानका लीलाहरूको अनुभव कसरी गर्ने होला, कसरी आफूलाई भगवानमय बनाउने होला, यस्तो सदा सर्वदा ती देवताहरूले पनि चिन्तन गरिरहन्छन् भने सदा पश्यन्ति सूरयः यसरी सूक्तहरूमा पनि बताइयो भने त्यस्ता परमात्माका लीलाहरूको अनुभव गर्दा जीवन कति धन्य हुन्छ विदुरजी। यद मर्त्य लीलोपैकम स्वयोग माया बलम दर्शयता गृहीतम। भगवानले त यो पृथ्वी लोकमा आफ्नो लीलाद्वारा मानव शरीर धारण गरिबक्सन्छ अनि मानव बनेर मानव उचित कर्म गरिबक्सन्छ। तब त सारा मानवले सम्झिन ओ यो कृष्ण र हामीमा के फरक छ र, ऊ पनि एउटा मानव छ, उसले पनि चाहिँ भोग प्यास सुधा तृषा प्रेम ममता मोह सबैको बन्धनमा पर्नु परेको छ। संसारका मानवको गति पनि त्यही छ। तर भगवानको जो एउटा जगतलाई चकित पार्ने, जो अन्यथा कर्तुम सर्वकर्तुम समर्थ शक्ति जो रहेको छ त्यसको अनुभव जीवात्माले गर्न पनि सकेका हुँदैन
अनि भगवानको त्यो स्वरूपको जब अनुभव हुन लाग्दछ तब भगवत तत्त्वमा जीवात्मा रम्न लाग्दछ, आनन्दित हुन लाग्दछ। भने संसारलाई मोहबाट हटाउनेवाला, संसारका बन्धन काट्नेवाला त्यस्ता परमात्मा स्वयं आफू मोहित भएर स्वयं आफू बन्धनमा परेर यशोदा मैयाले एउटा दाम्लोले चाहिँ ओखलमा बाँध्दाखेरि बाँधी बक्सन्छ भने त्यस्ता भगवानका जगतलाई विस्मय गराउने खालका लीलाहरू छन्। त्यस्ता लीलाको अनुभव गर्दाखेरि जीवन धन्य नहोला र? यसरी आज उद्धवजीले भगवानको यस महिमा, यस कीर्ति, भगवानको महत्ता, भगवानको लीला विभूतिको वर्णन गर्दै विदुरजीलाई भगवानले जब यो धराधाम छोडेर जानुभयो त्यस्ता दयाका खानी भगवान हुनुहुन्थ्यो भनेर आज भगवानको त्यो महत्तालाई उपदेश गर्दै हुनुहुन्छ। स्वशान्त रूपे सुतरे स्वरूपैरभ्यर्धमाने स्वनुकम्पितात्मा परावरेषु महदंसयुक्तो यजोपि जातु भगवान् यथाग्नि। भगवान स्वयं अजन्मा भगवान भइबक्सन्छ। अजन्मा भनेको के त भन्दा कहिल्यै पनि जन्म नलिने, कहिल्यै जन्म नलिने स्वयं परब्रह्म परमात्मा भएर पनि फेरि संसारमा चाहिँ पिता मातालाई तुल्याएर अनि जन्म धारण गरेर लीला गरिबक्सन्छ भने परस्वरूप, सबैभन्दा परको परम तत्त्व स्वरूप हुने परमात्मा अनि अब आज जन्म लिएर आफ्ना साथमा आएर हामीसँगै हाम्रै साथी सङ्गी पुत्र सखा बनेर मित्र बनेर लीला गर्ने पनि भगवान भने भगवानका यस्ता अनेक लीला, अमोघ लीलाहरू रहेका छन्। त्यस्ता अजन्मा भगवान ब्रजे च बासोरि भयादिवं स्वयं पुरा व्यवासिदनन्त वीर्य। स्वयं त्यो ब्रजधाममा आएर गोपिनीका घर घरमा प्रवेश गर्दै माखन चोर्दै मिश्री चोर्दै बाछाहरू चराउन जाँदै कंस जस्तो अभिमानीलाई दण्ड दिनका लागि भगवानले रचेका यी लीलाको अनुभव कसैले गर्न सक्ला र? कसैले भगवानले गरेको लीला हो भनेर त्यसलाई चाहिँ स्मरण गर्न सक्ला र? तर परमात्माका अवर लीलाहरू जो अवतार धारण गरेका अवस्थाका लीलाहरू छन् यसरी जगतलाई मोहित गराउने खालका रहेका छन्। जब वसुदेव र देवकीले को चरण वन्दना गर्दै भगवान श्याम सुन्दर भनिबक्सन्छ दुनोति चेस स्मरतो ममैतद यदा पादावविवन्द्य पित्रो ताताम्बकं साधुर सङ्कितानां प्रसीदतं नो कृत निष्कृतीनां। हे पिताजी, हे माताजी, जब भगवान अवतार कंसका कारागारमा मथुराका जेलमा अवतरित हुनुभएका परमात्मा रातकै समयमा एकैचोटि गोकुलमा नन्द यशोदाका महलमा पुगिबक्स्यो। अब त 11 वर्ष पुरा गरुन्जेलसम्म त्यहाँका लीलाहरू भगवानका पुरा भए। जब भगवानले गोकुलका लीला पुरा गरेर अनि मथुरामा सवारी भयो, जब वसुदेव देवकीसँग भेट भयो तब त भगवान चरण वन्दना गर्दै भनिबक्सन्छ हे पिताश्री, हे माताजी, कंसको भयका कारणले गर्दा आजसम्म म हजुरहरूलाई उद्धार गर्नका लागि आउन सकिनँ, के गर्नु, बल्ल बल्ल आज चाहिँ हिम्मत गरेर आएको छु भनेर चाहिँ पिता मातासँग भनिबक्सन्छ भने सारा भगवानको त्यो यस महिमा कीर्ति